चोलेन्द्र शमशेर कोटामा उनका दुईजना मान्छे परेनन् भने सिद्धिहाल्यो कुरा। दुईजना मान्छेको नाम आएको छ, एउटा हमाल भन्नेको नाम आएको छ, अर्को चोलेन्द्र शमशेरको सालाको नाम आएको छ। ती त पद पाउने भए। तिनै स्वार्थ समूह भनेका तिनीहरू नै हुन्। विवाद मात्रै छ। एकदमै रोजी मन्त्रालय नेपाली काङ्ग्रेस, केही मन्त्रालय माओवादी, छाडी मन्त्रालयहरू अन्यमा पुगेको हिजोको तथ्याङ्कले बताउँछ। जुन मन्त्रालयको जुन बाँडफाँड जसरी यिनीहरूले गरेको भनेर बाहिर आएको छ त्यो कसैले पनि मान्ने जस्तो मलाई लाग्दैन। मालदार मन्त्रालय भनेको गृहपछि अर्थ हो, काङ्ग्रेस र माओवादीले भागभण्डा गरेर लिइहाले, परराष्ट्र पनि काङ्ग्रेसको भागमा पर्यो, सञ्चार पनि काङ्ग्रेसको भागमा पग्ला भोलि। त्यसो भने त अनि अन्य दलहरूले त वास्तवमा सत्ता साझेदारीको त केही सेन्सै क्यारी हुँदैन। के अपराध हो बिपी कोइरालाको भन्नु त? राजा राजा भन्छन्, राजासँग मेरो घाँटी जोडिएको भन्छन्। राजा चाहिँ उनलाई भन्दा बढी अरूलाई लखेट्दैन। अब यति बिपी कोइरालाको त निष्ठा छ कि अब अहिले आएर उनकी नातिनी पनि राजा चाहियो भन्न लागेकी छिन्। यिनीहरू स्वार्थका लागि पार्टी त के घरै पनि फुटाउँछन्, आफैलाई पनि फुटाउँछन् भन्ने कुरा पुष्टि भइसक्यो, बराबर भयो, सिद्धिहाल्यो। जहाँ चोलेन्द्र प्रधान न्यायाधीश हुन्छन्, के चोलेन्द्र ब्याकग्राउन्ड हो भन्नुहोस् त कानुनी रूपमा? भोलि केपिएलको सरकार आयो भने त ठिङ्गुरामा हाल्छ, यी चोलेन्द्रलाई हाल्छ हाल्दैन? यति लखेट्यो एमाले विश्वनाथलाई, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यही पीडा खप्न नसकेर मर्नुभयो। नेपाली काङ्ग्रेस नै हो जसले चोलेन्द्र शमशेर बनायो। दामोदर शर्मा आफै एकजना ब्रिलियन्ट एउटा स्कलर टाइपका मान्छे रहेछन्, उनको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ। तर किन उनलाई बहिरागता प्राप्त भयो र उनले सन्यासी जीवनमा आफूलाई प्रविष्ट गराए? एउटा कानुन व्यवसायीले त्यत्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई तपाईँ विधामा बस्नुहोस् भन्नु भनेको त प्रधान न्यायाधीशको स्थिति र औचित्य धेरै तल आयो नि त। महरा त प्रधानमन्त्री, पार्टी अध्यक्ष, राष्ट्रपतिको क्यान्डिडेट हो नि। अब महराको त यसो उठाउने बित्तिकै अर्को काण्ड पनि छ भनिहाल्छन्। बालुवाटारमा विष्णु पौडेलको हकमा के भनियो भने जग्गा फिर्ता गरिसकेको हुनाले कारबाही गरिरहनु नपर्ने। त्यसो भने घुस खाए फिर्ता गर्ने, चोरे फिर्ता गर्ने। अब मलाई अपराध लाग्दैन त? छानबिन कमिटी भनेकै टाइम बाइङ हो। आफन्तलाई बचाउने, परचक्रीलाई फसाउने। निर्दोष हो भने कसैलाई कलङ्कको टिका लगाएर चाहिँ डामेर असनमा छोड्न पाइन्छ भने नि? 38 क्विन्टलको कुरा आयो, कसरी थाहा पाए उनीहरूले त्यो 38 क्विन्टल आएको? कहाँबाट आयो त्यो? 33 केजीमा जुन सनम श्रेष्ठ भन्ने मारियो भन्ने कुरा आयो, उनलाई त भरिया नै भनेको छ। डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। डाक्टर साहब, विषयवस्तुको उठान यो पछिल्लो समय चर्चामा रहेको विषय 33 किलो सुन तस्करीमा जो आरोपित थिए तिनीहरूले सफाई पाए। त्यति बेला 33 किलो सुनमा पक्राउ प्रकरणपछि एउटा छानबिन समिति बनेको थियो। त्यसले 3 वर्षमा 38 क्विन्टल सुन आयात भएको, भित्रिएको भनेर देखाएको थियो। त्यसपछि त्यस क्रममा, अनुसन्धानको क्रममा समातिए। चुडामणि उप्रेती सबभन्दा त्यसका नायिके भनिएको छ अहिलेसम्म। तर ती सबैले सफाई पाए। डाक्टर साहब, यसलाई हामी कसरी हेर्न सक्छौँ? अब तिनीहरूले सफाई पाएको भन्ने मैले कुरा पनि सुने। अब त्यो हो भने उनीहरूले जुन अपूरणीय क्षति बिहोर्नु पर्यो त्यसको पूर्ति कसरी गर्ने भन्ने प्रश्न मैले लेख्दा ज्वलन्त बन्छ। किनभने राजनीतिमा पनि त्यो हुन्छ। जस्तो कृष्णबहादुर महराले चाहिँ त्यो कर्म नगरेको भनेर अदालतले क्लिन चिट दियो, तर क्षति त अपूरणीय भयो। चुडामणि शर्मा भन्ने एकजना सहसचिव छन्, तिनी पनि मुख्य सचिवको लाइनमा भन्ने छ। अब जो अहिले यो दिवस लोहनी भन्ने प्रहरीको कुरा छ, तिनी पनि आइजीको क्यान्डिडेट भन्ने छ। अब यो 38 क्विन्टलको कुरा आयो, कसरी थाहा पाए उनीहरूले त्यो 38 क्विन्टल आएको? कहाँबाट आयो त्यो ठ्याक्कै 38 क्विन्टल भन्ने कसरी जोखे उनीहरूले? त्यो पनि नेपालको राज्यप्रति यसले गम्भीर प्रश्न उठाउँछ। नेपालको सुरक्षा प्रणालीमाथि पनि यसले गम्भीर प्रश्न उठाउँछ। अब जहाँसम्म त्यो उप्रेती एकजना मात्रै भन्ने कुरा छ, सनातनदेखि नै भरिया नै परिआएको विगत छ। जस्तो यो 33 केजीमा जुन सनम श्रेष्ठ भन्ने मारियो भन्ने कुरा आयो, उनलाई त भरिया नै भनेको छ। त्यो मारेको अभियोगमा मात्र उनीहरूलाई फेरि लाग्यो, सुन तस्करीको अभियोगको चाहिँ प्रमाण पुगेन भन्ने आयो डाक्टर साहब। अनि नमारेको भए त उनीहरू सबै रिहा हुने अवस्था रहेछ। मारिसके पछाडि चाहिँ ज्यान मुद्दा लागि पर्यो। अब यो त्यसो भने 38 क्विन्टल भन्ने कुरा के काल्पनिक भयो? के हो त यो? छानबिन समितिले देखाएको फेरि। अब यहाँ जहिले पनि त्यही, जस्तो बुद्ध एयरमा चाहिँ आखिरमा गएर पाइलट टाउकामा हालिदिए, अनि कर्मचारीतर्फ जहिले पनि खड्दार सुब्बा जवान यस्तोलाई हालिदिन्छन्।
जस्तो बालोटारको कुरा छ, बालोटार प्रकरणमा त्यो भोग गरेको देखिन्छ एमालेबाट शक्तिशाली विष्णु पौडेल, यसको फाइल सदर गरेको देखिन्छ माधव कुमार नेपाल, टिप्पणी उठाएको देखिन्छ लीलामणि पौडेल त्यति बेरका मुख्य सचिव भए। विभागीय सचिवलाई चाहिँ तुरुङमा हालेका छन् यिनीहरूले। फन्दामा पारेको छ सबैभन्दा निम्सर हो त्यो चन्द्रदेव जोशी भन्ने, जसको दोडा कोट पनि छैन। सफाई पाइसके नि उनले, तर त्यो 9 करोडबाट मुक्ति पाए उनले, चन्द्रदेव जोशीले मुक्ति पाए त। उनलाई चाहिँ साधारण तारिखमा रहने गरेर छुट दिएको भने कहाँ साधारण तारिखमा त भने त त्यो चाहिँ निरूपण नहुँदासम्म त उनको माथामा त कलङ्क त रहि नै रह्यो। अब भनौँ मरणोपरान्त उनले चाहिँ क्लिन चिट पाउँछन् होला। यो कार्यशैली हेर्दाखेरि त्यो किनभने कहिले मुद्दा छिनिँदैन नि। भनेको यो छानबिनका लागि जे जे समिति गठन हुन्छन् ती गठन गरिएका समिति नै विवादास्पद हुन्छन् भन्ने कुरो हो डाक्टर साहब। किनभने हिजो जयसिंह धामी प्रकरण अथवा यही बालटारको काण्ड, यही सुनकाण्ड, यो अनेक जे काण्ड हुन्छन् ती काण्डका अब त्यो के भने यो जुन छानबिन कमिटी भनेकै टाइम बाइङ हो र आफन्तलाई बचाउने परचक्रीलाई फसाउनेलाई छानबिन आयोग भन्छन् नेपालमा। जस्तो तपाईँ विगतबाट हेर्नुभयो भने मल्लिक आयोग बन्यो, के भयो त? त्यसपछि सायद यो ज्ञानेन्द्रवालामा पनि शाही आयोग आयोग बनेको थियो क्यारे ज्ञानेन्द्र काण्डमा। हो खोइ कसैको एउटा नै कारबाही रायमाझी आयोग थियो एउटा। हजुर रायमाझी आयोगको कुनै कारबाही भयो त? मल्लिक आयोग, रायमाझी आयोग, यी यस्ता किसिमका अनेक किसिमका शाही आयोगहरू, अहिलेका यी चाहिँ तोरीलाउरी आयोगहरू, हरेकचोटि विमान दुर्घटना हुन्छ आयोग बन्छ। त्यसकारण यो आयोग बनाउने नबनाउने भन्ने कुरा चाहिँ गौण हो। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यस खालको विचलनकारी प्रवृत्तिलाई राज्यले कसरी आफ्नो कमान्डमा लिने र अपराधीहरूलाई वास्तविक अपराधीहरूलाई, त्यो पनि जस्तो राजाका पालामा पनि भरत गुरुङमाथि कारबाही भयो, डिमी लामामाथि कारबाही भयो, अन्यमाथि कारबाही भयो। बहुदल आएपछि ती जम्मैले पैसा खुवाउँदै उन्मुक्ति पाए। भरत गुरुङहरूले, डिबी लामाहरूले 8 करोड त्यति बेरको गिरिजा कोइराला सरकारलाई 8 करोड खुवाएर चाहिँ उनीहरू जेलबाट मुक्त भएको भन्ने छ। त्यति मात्रै भएन, पछि डिबी लामालाई त यिनीहरूले रसुवाबाट चुनाव लडाएर मन्त्री नै बनाइदिए। अर्थ के लगाए भनेदेखि यो चाहिँ जनमुक्ति सेनाबाट जवान डेभलप भएको, जवान भएको हुनाले, काङ्ग्रेसी भएको हुनाले षड्यन्त्र गरेर दरबारले फसाएको भन्ने अर्थ लगाइदिए। केही दबाई छैन यसको। यो परम्परा चाहिँ चलिआएको छ। जस्तो मैले यिनी जस्तो दिवस लोहनीको कुरा मैले अघि पनि गरेँ। उनी आइजीको चाहिँ दावेदार, त्यसबाट पछाडि पार्नको लागि यो साजिस गरिएको भन्ने मैले बजारमा सुन्थेँ। चुडामणिको कुरा नि मैले गरिहालेँ, उनी पनि मुख्य सचिवका दावेदार, अनि उनलाई पनि बिचमै कलङ्कित बनाएर सिध्याइदिने अन्तर्गत त्यो भएको भनेर म सुन्छु। त्यो अर्बौं अर्बको काण्ड लगाइएको थियो उनलाई, त्यसो भए त्यो होइन डाक्टर साहब? होइन, हो कि होइन त थाहा छैन। विश्वासको सङ्कट भयो, तर हो भने पनि तुरुन्त निरूपण गर्नु परेन। अर्काको क्यारियर बर्बाद गर्न पाइन्छ। जस्तो एउटा खत्री भन्ने एसपी छ, ऊ त बिचरा 3 वर्ष सड्यो जेलमा, ऊ त तिम्रो रिटायर भयो नि त, अनि उसको क्षतिपूर्ति कसले गर्ने त? अब अहिले निर्दोष भन्ने भयो। यता निर्मला पन्त हत्याकाण्डका प्रहरी अधिकारीहरूलाई पनि त्यस्तै भएर पछि निर्दोष। अब हो यो प्रवृत्तिलाई चाहिँ मैले देखाउन खोजेँ। यदि जस्तो भनौँ न, जस्तो अब म भन्दै थिएँ, अब दिवसको कुरा भयो, त्यो खत्री भन्ने एसपीको कुरा भयो होइन, अब चुडामणिको कुरा मैले गरिहालेँ। अब राजनीतिमा आउँछु, महराको कुरा गरौँ। अब महरा त प्रधानमन्त्री, पार्टी अध्यक्ष, राष्ट्रपतिको क्यान्डिडेट हो नि। अब महराको त यसो उठाउने बित्तिकै अर्को काण्ड पनि छ भनिहाल्छन्। अब महरा वास्तवमा अभियुक्त हो भने उसलाई चाहिँ दोषी नै करार गर्नु पर्यो, सम्पूर्ण रूपमा चाहिँ दण्डभागी गराउनु पर्यो। निर्दोष हो भने कसैलाई कलङ्कको टिका लगाएर चाहिँ डामेर असनमा छोड्न पाइन्छ भने नि मलाई चाहिँ त्यो मात्रै चासो भयो। अब यहाँ प्रश्न के आयो भने विश्वासको सङ्कट। जस्तो तपाईँमाथि एउटा आरोप लाग्यो, म माथि एउटा आरोप लाग्यो। अब आम मान्छेले त्यसलाई दोहोरो दृष्टिले हेर्ने भयो। एक थरीले यो अपराधी नै हो भनेर हेर्ने भयो, एक थरीले यो अभियुक्त मात्रै हो,
प्रमाणले पुष्टि नगर्दासम्म, जस्तो अहिले भारतमा पनि यस्ता कुराहरू आइराखेका छन् नि, अधिकांश जो यो हार्ट एट्याकबाट मर्ने इत्यादिहरू छन् तिनीहरू चाहिँ षड्यन्त्रबाट मारिएको भन्नेतिर लान्छन् क्या उनीहरू। बिस्तारै त्यति थाहा हुँदैन अहिलेको जमानामा मारिएको हो कि आत्महत्या गरेको थाहा हुँदैन अहिलेको जमानामा। कुकुरलेसम्म अपराधी पत्ता लगाउने जमानामा अनि टेक्नोलोजीले त्यति काम गर्न सक्दैन। अब बालुवाटारकै भनौँ न, बालुवाटारमा विष्णु पौडेलको हकमा के भनियो भने जग्गा फिर्ता गरिसकेको हुनाले कारबाही गरिरहनु नपर्ने, त्यसो भने घुस खाए फिर्ता गर्ने, चोरे फिर्ता गर्ने। अब मलाई अपराध लाग्दैन त। त्यस कारण सानालाई मात्रै र जो पावरको एउटा गुटभन्दा पर छ तिनलाई मात्रै अघि तपाईँले भने जस्तो तारिक भिडाइदिने अनि अवसरबाट वञ्चित गराइदिने, अनि त्यो रूपमा चाहिँ यी सब कुराहरू प्रयुक्त भएका हुन् भने त मानिसमाथि अन्याय भयो नि त मात्रै मैले भनेको। अब चुडामणिले के गरेको छ, दिवस लोहनीले के गरेको छ, त्यो खत्री भन्ने एसपीले घुस खाएको छ कि छैन, त्यो त म त भन्न सक्ने होइन। तर अहिले अदालतले र छानबिन समितिले उनीहरूलाई क्लिन चिट दियो भने त उनीहरूमाथि त हामी तर्फबाट, राज्य तर्फबाट अपराध भएको भन्ने भयो नि त। हिजो उनीहरू अपराधी थिए भन्ने भयो, आज हामी अपराधी भयौँ नि त। यसको क्षतिपूर्ति चाहिँ कसले दिन्छ मात्रै मैले भनेको। अब भन्नु गहन प्रश्न छ डाक्टर साहब। यो त राज्यले अपराधी करार गरिदिएपछि र अपराधी प्रमाणित हुन नसकेर प्रमाणको भार पुर्याउन नसकेपछि त उसैले क्षतिपूर्ति दिन पर्ने हो। क्षतिपूर्ति कसरी हुन्छ र डाक्टर साहब? कोही व्यक्तिलाई अब कृष्णबहादुर महराको हजुरले कुरा गरिहाल्नुभयो, चुडामणि शर्माको कुरा गरिहाल्नुभयो, अब यही दिवस लोहनीको पनि भइहाल्यो, हिजो निर्मला पन्तका प्रहरी अधिकारीहरूले पनि सफाइ पाए तिनीहरू पनि भइहाले। क्षतिपूर्ति त अब कुन हिसाबले होला डाक्टर साहब? खै त्यहाँ त डिप्रेसनमा होला उनीहरू त हो। त्यो सरकारका प्रश्न उठाइदिने काम चाहिँ हाम्रो हो। यसरी चाहिँ मान्छेलाई जस्तो न्यायालय पूर्णतः राजनीतिक एउटा मुद्दा मामिलामा चाहिँ अल्झिरहनुपर्छ। हरेक दिन एउटा दोडा तिनवटा मुद्दा त्यहाँ पुगिरहेका हुन्छन् अनि तिनीहरू आफै राजनीतिकृत छन् न्यायमूर्तिहरू। अहिले हामी देखिरहेछौँ प्रधान न्यायाधीशमाथि नै कत्रा प्रश्नहरू उठिराखेका छन्। अब प्रधान न्यायाधीशै भएर अथवा परमादेशको सरकार बनाइदिएको हुनाले मात्रै पो त भोलि केपिएलको सरकार आयो भने त ठिङ्गुरामा हाल्छ, यी चोलेन्द्रलाई हाल्छ हाल्दैन? यो गरिकन चाहिँ विश्वनाथलाई यिनीहरूले सिध्याइदिए हिजो। यति लखेट्यो एमाले विश्वनाथलाई, तपाईँ कल्पनै गर्न सक्नुहुन्छ। त्यही पीडा खप्न नसकेर मर्नुभयो। किनभने यो टनकपुर प्रकरण पछिको जुन मध्यावधि मनमोहनवाला मध्यावधि प्रकरणमा एमालेको सोचाइ विपरीत चाहिँ फैसला गर्यो भन्ने आरोप पनि माथि थियो। चोलेन्द्रको त्यही हालत हुन्छ अब। पुरा नेपालमा चोलेन्द्रको त्यही हालत हुन्छ अब। एमाले रहँदासम्म चोलेन्द्रमाथि त्यही हुन्छ। त्यसकारण चोलेन्द्र पनि ढुक्कसँग भन्न सक्नु पर्यो मैले यो कारणले यस्तो गरेको हुँ भनेर। विश्वनाथले त त्यति भन्दा पनि धर पाएनन्। मनमोहनको प्रकृति र गिरिजाको मध्यावधि प्रकृति वास्तवमा बेग्लै थिए। तर उनीहरूले एउटै हो, मनमोहनकोमा चाहिँ बदर गरिदिने, गिरिजाकोमा किन सदर गरिदिने, त्यसकारण त काङ्ग्रेसी भनेर लखेटे। यो प्रवृत्तिलाई मात्रै मैले देखाउन खोजेको। अब ठ्याक्कै को कति दोषी छ, को कति निर्दोष छ, को माथि षड्यन्त्र भएको छ, को माथि के भएको छ, त्यो त मैले समाजको एउटा परिदृश्यलाई मात्रै आकलन गरिदिने हो। ठ्याक्कै के भएको छ त्यो मैले भन्न सक्ने कुरा हुँदैन। डाक्टर साहब अब यहाँ दोष र निर्दोषको प्रसङ्गमा यहाँ अर्को एउटा प्रसङ्ग जुट्यो। प्रधान न्यायाधीशले मन्त्री परिषदको कोटा मागे भन्ने कुराहरू आएको थियो। सत्ता गठबन्धनले हिजो बैठक गरेर होइन प्रधान न्यायाधीशले माग्नु भएको छैन, यो त अतिरञ्जित गरियो, स्वार्थ समूहले चलखेल गरो भन्ने कुरा गर्यो। तर कुन समूहले कस्तो चलखेल गरो भन्ने कुरा उनीहरूले गरेनन् र समाचारमा सार्वजनिक भएका छन्, अहिले रेकर्ड भएका विषयहरू पनि छन्। यस्तो चाहिँ के भएको डाक्टर? अब विश्वासको सङ्कट हो। जस्तो यो परमादेशको सरकार चाहिँ सेटिङबाट आएको भन्ने एउटा हदमा मलाई पनि लाग्छ। यो केपी ओलीमाथि ज्यादती भएको भन्ने इम्प्रेसन मलाई पनि छ। त्यस्तो सन्दर्भमा चाहिँ यी कुराहरू चाहिँ अफवाहमा आएका छन्। स्वार्थ समूह भनेको को कुरा हो भने त्यो स्वार्थ समूह त को हो उनीहरूले भनिदिनु पर्यो। यसले पनि फेरि अन्यल स्थिति सिर्जना गरिरहेको स्थिति हो। होइन भने सर्वोच्चले स्पष्टीकरण निकालिसक्यो, यसमा मेरो र अदालतको नै बदनाम गर्ने साजिस छ, मैले चाहिँ कोटा माग गरेको होइन भनेको छ। अब विश्वासको सङ्कट भएको हुनाले सर्वोच्चले वक्तव्य निकाल्दैमा
चोलेन्द्र शमशेरले रोदन गर्दैमा हामी भर गर्न सक्दैनौँ। ठ्याक्कै कोटामा उनका 2 जना मान्छे परेनन् भने सिद्धिहाल्यो कुरा। अब कानुन व्यवसायी समेत पनि त्यसमा परे भने सिद्धिँदैन कुरा फेरि, किनभने कानुन व्यवसायीसँग पनि सेटिङ भन्ने छ यहाँ। किनभने कानुन व्यवसायीहरू त के न्यायाधीशहरू पनि बिचौलियाको काम गर्छन् भन्ने कुरा चाहिँ अघि हामीले रिपोर्टको कुरा गऱ्यौँ। सर्वोच्च अदालतकै न्यायाधीशहरूको पहल कदमी बनेको एउटा कमिटीले चाहिँ प्रतिवेदन दिएको छ, जहाँ चाहिँ कानुन व्यवसायीहरू बिचौलिया हुन्छन्, न्यायाधीशहरू बिचौलिया हुन्छन्, प्रधान न्यायाधीश पार्टीको नेता चाहिँ भइराखेको हुन्छ भने तपाईँ न्यायका उपभोक्ताले न्याय पाउने भन्ने कुरा त कल्पनै हुँदैन नि। त्यसकारण प्रश्न उठ्नु नै दुर्भाग्य हो। प्रश्न उठ्यो, किन प्रश्न उठ्यो त भन्दा जुन अहिले इजलासमा चाहिँ प्रधान न्यायाधीश हुँदैन भनिराखेका छन्, किनभने उनले केपी ओलीको पालामा संवैधानिक परिषदमा गरेको निर्णयमा मतियारी गरेको भन्ने आरोप छ। यो हिसाबले उनी आफै अभियुक्त छन्। तिमी आफै अभियुक्त भएको मुद्दामा तिमी कसरी चाहिँ इजलासमा बस्न सक्छौ भन्ने प्रश्न चाहिँ कानुन व्यवसायीहरूले उठाइदियो भने त्यो गम्भीर प्रश्न उठ्यो। अहिले मान्छे त के भन्दैछन् भने चोलेन्द्र शमशेरले त्यो पदमा बसिरहनु नै कतिको उपयुक्त हुन्छ सम्म भन्न थालिराखेको स्थिति छ। अब किन कानुन व्यवसायीहरूले तिमी छुट्टीमा बस भनिदिइसके। एउटा कानुन व्यवसायीले त्यत्रो सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई तपाईँ विधामा बस्नुहोस् भन्नु भनेको त प्रधान न्यायाधीशको स्थिति र औचित्य धेरै तल आयो नि त। यो स्थिति आउनु नै सबैभन्दा ठुलो दुर्भाग्यको कुरा, किनभने अदालत राजनीतिकरण भयो। मैले देख्दा त्यहाँ न्यायाधीश भन्ने वस्तु छैन। त्यहाँ भागभण्डा छ र एउटा स्वार्थ समूहका मानिसहरू, जस्तो यो बालुवाटारको विचलनमा मतियारी गर्ने मध्येको एउटा त्यहाँ न्यायाधीश छ। केपी ओलीबाट केही न्यायाधीश छन्, माधव कुमारहरूबाट रचन भन्ने कुरा त पुष्टि नै भइहाल्यो। चोलेन्द्र शमशेर एउटा समूहलाई प्रतिनिधित्व गर्छन्, त्यसपछि आजको स्थिति आएको छ। यो आउनु नै मैले दुर्भाग्यको कुरा हो। अब यो सत्ता गठबन्धनले स्वार्थ समूहले चलखेल गरौँ भन्ने हो भने त्यो स्वार्थ समूह भनेको को हो, किन नभनेको? र सर्वोच्च अदालतमा अब हामीले कुरा गरिहाल्यौँ, डाक्टर साहबले भनिहाल्नुभयो, प्रश्न उठ्यो भनेपछि सर्वोच्च अदालतले यो समाचार जसले लेख्यो त्यसो हो भनेदेखि त त्यहाँनिर त्यो कारवाहीको प्रक्रियाहरू किन सुरु गर्न सक्दैन त? मेरो त मानहानि भयो, अपमान भयो, यस्तो गरियो भनेर। होइन, यहाँ पनि यस्तै हुन्छ। मिडिया विरुद्ध पनि अनेक मुद्दाहरू पर्छन्, अन्तत उनीहरूले पनि सफाइ पाउँछन्। मुद्दा खेप्ता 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 सायद कति यो जनआस्थाको सम्पादकको त्यो श्रीषा कार्की प्रकरण अहिले पनि मलाई लाग्छ अदालत नै होला। त्यो उनले त्यो काण्डमा त उनले म भागेर बेलायतसम्म पुगेसम्म भनेका छन्। श्रीषा काण्ड अलि फरक पर्यो। अब तर यो त गलत समाचार लेखेर दिग्भ्रमित पारेको हो भने अर्को रह्यो, र सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि आक्षेप मात्र हो भने एउटा प्रसङ्ग रह्यो। समाचारमा सत्यता छैन भने यो कुराहरू हो, यो लेख्ने मान्छेले यो गरौँ भनेर किन बोल्दैनन्? मैले भन्न खोजेको त्यो स्वार्थ समूहले चलखेल गरौँ भनेर सत्तारूढ गठबन्धनले भन्छ, मुलुक हाँकिरहेको छ भने कुन समूहले कसरी षड्यन्त्र गर्यो त्यो किन स्पष्ट पार्दैन? त्यो त एक्सपोज छ। त्यसमा 2 जना मान्छेको नाम आएको छ। एउटा हमाल भन्नेको नाम आएको छ, अर्को चोलेन्द्र शमशेरको सालाको नाम आएको छ। ती त पद पाउने भए तिनै स्वार्थ समूह भनेका तिनीहरू नै हुन्। यिनीहरूले त नाङ्गै त भन्दैनन् नि, स्वार्थ समूह मात्रै भन्छन्। अब त्यो समूह भनेपछि त्यो सेटिङको समूह हो कि अर्गनाइज्ड क्रिमिनलहरू हुन् कि तिनीहरू? किनभने कानुन व्यवसायहरूलाई पनि स्वार्थ समूहभित्र नै राखिएको छ। उनीहरूलाई पनि एउटा दिनुपर्छ भन्ने कुरा आइरहेछ। 1 महिना अगाडि चाहिँ शम्भु थापाको कुरा आइरहेको थियो। शम्भु थापालाई प्रस्ताव नै गरियो, उनले अस्वीकार गरे मन्त्री भन्ने कुरा छ। यिनीहरू नागरिक समाजबाट मन्त्री बनाउने भन्ने आइरहेछ राष्ट्रपतिले। अब यो यस्तो भयो, कानुन व्यवसायीबाट यो कोटा भयो, नागरिक समाजबाट अर्को कोटा भयो, अनि चोलेन्द्र शमशेरको कुरा तेस्रो कोटाको रूपमा अगाडि आयो। चोलेन्द्र शमशेरलाई चाहिँ के भनियो भनेदेखि केपी ओलीसँग नै बार्गेनिङ गरेका थिए उनले। एउटा राजदूत पनि सार्वजनिक भएको थियो। एउटा राजदूत र एउटा मन्त्री मलाई दिनुपर्छ भन्ने कुरा उनले नमानेको हुनाले अनि परमादेशको सेटिङ भएको भन्थे उनीहरू। त यो जुन परिवेश उत्पन्न भयो यो नै मैले लेख्दा आपत्तिजनक छ। यो दुर्भाग्यपूर्ण हो यस्तो खालको परिवेश उत्पन्न हुनु, र यसको सम्पूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ। किनभने नेपाली काङ्ग्रेस नै हो जसले चोलेन्द्र शमशेर बनायो। अन्यथा प्रधान न्यायाधीशको हैसियतमा पुग्ने व्यक्ति हिजो अत्यन्त वरियता प्राप्त व्यक्ति हुन्थ्यो, र प्रश्न त उठ्थे तर यति तल्लो तहका प्रश्नहरू उठ्दैनथे। बिस्तारै नेपालको कानुनी क्षेत्रमा चाहिँ अनेक प्रश्नहरू उठ्न थालेपछि सर्वोच्च अदालतको प्रतिष्ठामा पनि क्षयीकरण आउँदै जान थाल्यो।
योभन्दा अगाडि एकजना न्यायाधीश थिए, दारी न्यायाधीश भन्थे, तिनी त झन् विवादमा दामोदर शर्मा। तिनलाई निर्माण गरेको खिलराजले, फेरि खिलराजलाई निर्माण गरेको प्रचण्डले, फेरि यसरी माखे साङ्लो छ त्यहाँभित्र। अनि यो नै स्वार्थ समूह हो। उसतिर गएका छन् रे हजुर, सन्यासी भएर देवघाटतिर बसेका छन् भन्ने आछ। सन्यासी भएर त्यो बैल गोरु उतानो टाङ लगाए जस्तो नाङ्गै उतानो टाङ लागेको फोटो अस्ति भाइरल बनाइरहेको थियो नि यिनीहरूले। त दामोदर शर्मा के नाम भन्नुभयो? दामोदर शर्मा आफै एकजना ब्रिलियन्ट एउटा स्कलर टाइपका मान्छे रहेछन् उनको ब्याकग्राउन्ड हेर्दाखेरि चाहिँ। तर किन उनलाई वैराग्यता प्राप्त भयो र उनले सन्यासी जीवनमा आफूलाई प्रविष्ट गराए? अब सन्यासी जीवनमा प्रविष्ट गराएको एउटा न्यायमूर्तिले त एउटा छवि कमान्ड गर्नुपर्ने हो नि। दुर्भाग्य त्यो छवि उनले कमान्ड गर्न सकेनन्। अब यो चाहिँ अत्यन्तै खेदजनक कुरा छ नेपालको न्याय जगतमा यस्तो हुन पुग्नु। किनभने मैले अधिकांश प्रधान न्यायाधीशहरूसँग मेरो आफ्नै सत्सङ्ग भएको र कतिको मैले लेख रचना गरेको पढेको, जस्तो संस्थापक प्रधान न्यायाधीश हरिप्रसाद प्रधान अत्यन्त उच्च कोटिका, अत्यन्तै उच्च कोटिका, त्यो बिपीका समकालीन थिए र बिपीले नै उनलाई यहाँ ल्याएका थिए। दार्जिलिङमा यिनको ल फर्म थियो, त्यो ल फर्ममा बिपी आफै काम गर्थे र त्यही अनुभवको आधारमा उनी गृहमन्त्री हुँदा उनलाई यहाँ ल्याइयो र उनले अहिलेको जुन न्यायालय छ यसको जग उनले बसाएको भन्ने छ। त्यसपछि कुनै पनि प्रधान न्यायाधीशलाई तपाईँले पिकअप गरेर हेर्नुभयो भने अब बात त चाहिँ पनि भइहाल्छ। तर ती प्रधान न्यायाधीशहरू तपाईँले घरेन्द्र बहादुर सिंह भने पनि मैले उनको बारेमा सुनेको मात्रै हो। त्यसपछि मेरो एकदम सङ्गत भएकोमा रामप्रसाद श्रेष्ठसँग पनि मेरो सङ्गत भयो। ब्रिलियन्ट प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अनुपराज शर्मा यिनीहरूले नै बनाएका हुन् पछिल्लो कालमा, उनीसँग पनि मेरो सङ्गत हो। ब्रिलियन्ट हुन्, साह्रै छोटो समय मात्रै उनले काम गर्ने उमेरले गर्दा भयो। तैपनि उनले एउटा इतिहास त्यहाँ रचना गर्न खोजेको भन्ने भयो। विश्वनाथ उपाध्यायसँग मेरो एकदम निकटताको सम्बन्ध थियो र अरू कानुन व्यवसायी साथीहरूसँग पनि मैले सोद्धाखेरि विश्वनाथ उपाध्यायको प्रचार मात्रै होइन कि खास गरी उनको न्यायिक फैसला लेख्ने जुन एउटा शैली थियो त्यो चाहिँ अभूतपूर्व थियो भनेर भन्थे र राजाकै पालामा डेभलप भएका न्यायाधीश थिए उनी। कसैले पनि उनलाई चाहिँ इग्नोर गर्न सक्दैन थियो। हरिप्रसाद शर्माको हामीले कुरा अघि नै गरिहाल्यौँ। मीनबहादुर रायमाझीको किताब म आफै पढ्दैछु अहिले, जुन प्रधान न्यायाधीशका रूपमा उनले गरेका अनुभव, उनका अरू कुराहरू त्यहाँ समेटिएका छन् र त्यो राइटिङ चाहिँ अभूतपूर्व छ। अब विवादमा आए, हुन त योभन्दा पहिलाका प्रधान न्यायाधीश के थिए भन्नु त विवादमा आए, किताब पनि लेखिरहेछ नि अहिले। ठ्याक्कै योभन्दा पहिला गोपाल पराजुली होइन, उनको पनि बजारमा किताब आइराखेको छ। प्रशस्त विवादमा आए, त्यो विवादले गर्दाखेरि उनको वास्तविकतै थाहा पाउन सकेनौँ हामीले। विवाद मात्रै छ। अब आम न्यायाधीशहरू, सायद लक्ष्मण अर्याल पनि न्यायाधीश भएको थिए सर्वोच्चका, उनी त मेरा गुरु नै थिए। मलाई ल क्याम्पसमा बिएल पढाएका थिए उनले। अत्यन्त उच्च सम्मान गर्थे मान्छेहरू। कृष्णचन्द्र रायमाझीसँग पनि मेरो गहिरो सत्सङ्ग भयो। उनी पनि सर्वोच्चका, जस्तो प्रकाश वस्ती, हजुर, अत्यन्तै मेहनती। राजनीतिक कारणले उनलाई चाहिँ प्रधान न्यायाधीश हुन अवरुद्ध गरियो भन्ने छ। पवन कुमार ओझाको कुरा पनि त्यही छ, त्यो कुरा पनि त्यही हो। अर्का भरतराज उप्रेती भन्ने थिए, यो कम्पनी कानुनका चाहिँ ज्ञाता भन्छन् यो कानुन व्यवसायीहरू साथीहरू मेरा जति छन् उनीहरूले भन्दा उनलाई पनि त्यही दुर्व्यवहारबाट उनले आत्महत्या नै गरे। अन्त्यमा आएर नेपालको कानुन क्षेत्र, नेपालको सर्वोच्च अदालत यो ठाउँमा आइपुग्यो। एमालेका पालामा, सायद झलनाथकै पालामा होला, 50-60 जना पार्टीका क्याडर्सहरूलाई चाहिँ पुनरावेदन अदालतमा चाहिँ नियुक्त गरिदिएर उनीहरू एकमुष्ट पार्टी प्रधान कार्यालयमा चाहिँ कृतज्ञता जाहेर गर्न गएपछि यो अत्यन्त विवादास्पद विषय बनेर चाहिँ बाहिर आयो। त त्यो बेलासम्ममा कानुन व्यवसायीहरू पनि उच्च कोटिका, दमननाथ पनि कानुन व्यवसायी हुन्, बद्रीबहादुर कार्की पनि कानुन व्यवसायी हुन् होइन, डाक्टर युवराज सङ्गरोला पनि कानुन व्यवसायी हुन्, मुकुन्द रेग्मी पनि कानुन व्यवसायी हुन्। यो समग्रमा चाहिँ राजनीति अदालतमा गएर छिनोफानो हुने विषय बनेको कारणले चाहिँ दलका नेताहरूको कारणले यस्तो बनौ भन्ने निष्कर्ष भयो। डाक्टर साहब, एक शब्दमा भन्नुपर्दा यो विषय चाहिँ होइन, त्यो एउटा पाटो चाहिँ भयो, तर महत्त्वपूर्ण पाटो चाहिँ त्यही क्षेत्रबाट विकसित भएका कानुन व्यवसायहरू त त्यही क्षेत्रबाट विकसित, हिजो त्यस्ता कानुन व्यवसायहरू पैदा हुने ठाउँमा आज किन यस्ता बिचौलिया बन्न पुगे भन्ने प्रश्न भयो। यो
डाक्टर साहब, म अब अर्को प्रश्नमा जान्छु। यो मन्त्री परिषदको पूर्णताको विषयमा कहिलेलाई साइत दिएको रहेछन्? घटस्थापनाकै साइत रहेछ कि के रहेछ? हरेक दिन भोलि हुन्छ पर्सि हुन्छ भनेर त भन्थे, अहिलेसम्म भएन, आजसम्म भएको छैन। अनि हिजोको अनुसार उनीहरूले मन्त्रालय बाँडफाँड गरिसके भन्ने विषय बाहिर आयो। मलाई चाहिँ त्यसमा पत्यार लागेको छैन, किनभने एकदमै रोजी मन्त्रालय नेपाली काङ्ग्रेस, केही मन्त्रालय माओवादी, छाडी मन्त्रालयहरू अन्यमा पुगेको हिजोको तथ्याङ्कले बताउँछ। त्यसरी ती दलहरू तयार हुन्छन् भन्ने मलाई लाग्दैन। अब 24 घण्टा पर्खौँ। माधव नेपाल आफू बिरामी हुँदा अस्पतालमा भेट्न प्रधानमन्त्री पुगेनन् भनेर गुनासो गरेका थिए भनिन्छ। यो रोजी छाडी अर्काले रोजेर अनि त्यस पछाडि बाँकी बचे खुसेका मन्त्रालय दिँदाखेरि चाहिँ यत्रो सङ्घर्ष गरेको स्वीकारला नि त? त्यही मैले अघि भनिहालेँ, जस्तो जुन मन्त्रालयको जुन बाँडफाँड जसरी यिनीहरूले गरेको भनेर बाहिर आएको छ, त्यो कसैले पनि मान्ने जस्तो मलाई लाग्दैन। जस्तो उपेन्द्र यादवले पनि अलमोस्ट छोडी त्यही एउटा भौतिक योजना मन्त्रालय चाहिँ यिनीहरू मालदाल मन्त्रालय के भन्छ नि, यिनीहरूको त पैसा कमाउने भाँडो न हो मन्त्रालय भनेको त। हजुर। अब त्यो हिसाबले त्यो चाहिँ एउटा मालदार मन्त्रालय भयो होइन। बाँकी पशुपक्षी मन्त्रालय, कुनै के समाज कल्याण मन्त्रालय त यिनीहरूलाई के मतलब भएन। अब मालदार मन्त्रालय भनेको गृहपछि अर्थ हो, काङ्ग्रेस र माओवादीले भागभण्डा गरेर लिइहाले, परराष्ट्र पनि काङ्ग्रेसको भागमा पर्यो, सञ्चार पनि काङ्ग्रेसको भागमा पग्ला भोलि। त्यसो भने त अनि अन्य दलहरूले त वास्तवमा सत्ता साझेदारीको त केही सेन्सै क्यारी हुँदैन। त्यस कारण यिनीहरूले यो भागभण्डाको आधारमा यिनीहरूको कुरा मिल्यो भन्ने कुरा म पत्याउँदिनँ। तर उनीहरूले मिल्यो भनिसकेपछि हामीले मिलेका छैनौँ भन्ने कुराको त केही तुक हुँदैन। तर यो बिचमा विकसित भएका घटनाक्रममा चाहिँ के भन्छन् भने केपी शर्मा ओलीले 1-to-1 वार्ता गर्न चाहिरहेका छन् शेरबहादुर देउवासँग, भनेपछि त्यहाँभित्रबाट अर्को एउटा घटनाक्रम विकसित हुन्छ भन्ने चाहिँ अनुमान लगाइरहेका छन् मानिसहरू। अब त्यसको पनि कुरा सतहमा अलिअलि आइराखेको छ। दोस्रो प्रतिगमनको सम्भावना छ। त्यो चाहिँ बाबुराम भट्टराईले बोले, अर्को संस्करणको प्रतिगमनको खतरा बढो भनेर। त्यो भनेको चाहिँ के हो डाक्टर साहब? त्यो अर्को प्रतिगमन भनेको कस्तो? त्यो भनेको अहिलेको जुन गठबन्धन छ, वैकल्पिक गठबन्धन बन्नु नै दोस्रो प्रतिगमन हो। त्यो हो कि जस्तो मोहन वैद्यले राष्ट्रिय स्वाधीनता जोगाउनको लागि कम्युनिस्ट र राजा एक हुनुपर्छ भन्ने, नारायण बिजुक्सेले त्यही भन्ने, विप्लवले जनमत सङ्ग्रहका कुरा गर्ने, यो हिसाबले अनि प्रचण्डले आत्महत्या गर्छु भन्ने, प्रतिक्रान्तिकारीले घेरे, अब हामीलाई सखापै पार्न आँटे भन्ने, भनेपछि चाहिँ यहाँभित्र केही न केही अर्को एउटा चाहिँ नि पाक्दैछ कि खेल गुदी भन्ने कुराहरू आएको छ नि डाक्टर साहब। त्यही प्रसङ्गमा बोले हुन् कि? अब त्यो भन्दा मैले पहिल्यै भनेको छु, केपी ओली प्रतिगमन होइन, यिनीहरू चाहिँ प्रतिगमन हुन् भनेर। किनभने यही खालको हरकत केपी ओलीले गर्न खोज्दाखेरि न प्रतिगमनको कुरा आएको थियो। अब अहिले मोहन वैद्यहरूले त्यही कुरा गर्दाखेरि चाहिँ प्रतिगमन हुन्छ कि हुँदैन त? त्यस कारण मैले हिजोदेखि भनेको, जुन केपी ओली गणतन्त्रको लागि 14 वर्ष जेल बस्यो, त्यसले राजतन्त्र ल्याउँछ भन्ने कुरै गलत थिएन भने। त्यस्तो हावादारी कुरा पनि गर्दै हिँड्ने हो। त्यति बेला नारायण हिटी अगाडिको अनि उसबाटै केही हुन्छ भनेर मान्छेले कतै भन्थे। अनि त्यस्तो पनि हुने कुरा हुन्थ्यो त। तर हिजो सम्पूर्ण रूपमा कहाँ केन्द्रित गरियो भने केपी ओली भनेका प्रतिगमनकारी हुन्, उनी प्रतिगामी हुन्, उनी राजतन्त्र ल्याउँछन्, सङ्घीयता सिद्ध्याउँछन्, हिन्दू राज्य ल्याउँछन्, यही नै भनियो। तर यहाँ आरोप लाउनेहरूले जुन खालको आरोप लगाए, खास गरी हिन्दू राज्यको प्रसङ्गमा जलहरी चलाउने कुरा, राम मन्दिर चाहिँ चितवनमा लाने कुराहरूमा त अब प्रचण्डले त सार्वजनिक आक्रोशै व्यक्त गरे नि, म तोडफोड गर्छु मन्दिरै भनेर। अब त्यो त जम्मैले गरेको छ। प्रचण्डले विशेष चत्रामा गएर भैँसी पूजा गरेको छ, अरू धार्मिक गतिविधिमा आफूलाई संलग्न गराएको छ। अब केपी ओलीले त्यसलाई थप नाङ्गो ढङ्गले गरे, त्यो कुरा सत्य हो। तर उनको त्यो चाहिँ राजनीतिक स्टन्टबाजी थियो भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने, अघि पनि मैले भने, जुन चिजको लागि कुनै नेता 14 वर्ष जेल बस्यो, त्यो मान्छेले त्यो चिज लिएर आउला भन्ने कुरा कस्तो बुझायो, त्यो मैले बुझ्नै सकिनँ क्या। तर अब यो प्रसङ्गमा नि डाक्टर साहब, जस्तो यहाँको पिएचडीको निष्कर्षमा नेपालमा कम्युनिस्ट छैन भन्ने र अहिले जे कम्युनिस्ट नामबाट राजनीति गर्नेहरू हुन्छन्, उनीहरूले धर्मलाले
धर्मलाई पूर्ण रूपमा चाहिँ अस्वीकार गरेको त छैन, उनीहरू कुनै न कुनै रूपमा कल्चरल गतिविधिहरूमा सहभागी भएका छन् भने त्यो गराउँदा त के बिग्रियो र भन्ने कुरा हो नि लाग्छ। होइन होइन, धर्मबाट को टाढा हुनसक्छ र? हामी पनि धर्मबाट टाढा हुन सक्छौँ। हाम्रो पनि त एउटा धार्मिक आस्था छ, धार्मिक विश्वास छ। यो भन्दैमा कुनै अर्को धर्मलाई निषेध गर्नुपर्छ, त्यो धर्मलाई चाहिँ दुत्कार्नुपर्छ, तिनीहरूलाई चाहिँ दण्डित गर्नुपर्छ भन्ने त्यसको तात्पर्य हुँदैन नि। बहुभाषिक बहुधार्मिक समाज हो, बहुक्षेत्रीय राष्ट्र होइन हाम्रो, सबैको समान एउटा अस्तित्व होइन। त्यो भन्ने बित्तिकै यहाँ क्रिस्चियन भनिन्छ, त्यो भन्ने बित्तिकै विधर्मी भनिन्छ, त्यो भन्ने बित्तिकै कम्युनिस्ट भनिन्छ। त्यति भन्दैमा कम्युनिस्ट भइँदैन मात्रै मैले भनेको। नाग साहब, यो त्यसो भए मन्त्री परिषदकोमा 24 घण्टा पर्खन पर्ने भइहाल्यो। यो प्रभु शाहले एमाले आफू निकटका 25 जनालाई पनि छोड्न लगाए, वामदेव गौतम पनि मौन बसेका छन्। यिनीहरूको राजनीतिक गन्तव्य कता हो राख्छ अब? यिनीहरूको माओवादी हो। त्यसकारण मैले सुरुदेखि नै के भनेको भने बादल लगायत अर्काको पार्टीमा बस्न सकिँदैन क्या, दोस्रो नागरिक हुनुपर्ने अवस्था हुन्छ त्यहाँ। त्यसकारण प्रभु शाह मात्रै होइन, बादल, टोपबहादुर, अन्यलाई पनि मैले हिजैदेखि के भनेको भने तिमीहरू तुरुन्त आफ्नो घर फर्क। जबजको वकालत गरेर हिँडेका छन् बादल, यति बेला फर्किन्छन् त माओवादीमा? त्यो उनको कुरा हो, गरेका छन्, पूर्व माओवादी एकौँ भनेका छन्। त्यो उनको कुरा हो। तर मेरो चाहिँ रिकमेन्डेसन के हो भने अर्काको पार्टीमा घर गरी खान सकिँदैन, आफ्नै घरमा जानुपर्छ। त्यसो भने त चेलीबेटीहरूले आफूले रगत पसिना बगाएको उमेर काटेको आफ्नै घरलाई पराई सम्झेर कसरी अर्काको घरमा आत्मसात, कति दुःख गरे पनि मेरो घर त्यही हो भन्छन् नि त उनीहरूले। किनभने माइती घरमा आफ्नोपना उनीहरूले पाउन सक्दैनन्, त्यो घरलाई फेरि भाउजू बुहारीले कब्जा गरिसकेको हुन्छ, त्यहाँ पनि उनीहरूले मागेरै बुहार्तन गर्नुपर्ने हुन्छ। त्योभन्दा त बरु आफ्नै घरमा सुटुपुटु खाएर जीवन बिताउनुमा जुन किसिमको सान हुन्छ, जुन किसिमको मान हुन्छ, त्यो माइती घरमा हुँदैन। सबैले बुझ्नुपर्छ, माइती त छोरीको पनि उत्तिकै हो नि त। अब वामदेवको हकमा त 70 वर्षीय उमेर हदले उनी एमालेमा रहन पनि नसक्ने भयो। के गर्छन् त अब प्रधानमन्त्री हुने जुन भित्री यो जुन उत्कट चाहना, जुन भित्र एउटा कुण्ठा त वर्षौँदेखि त चलिराखेकै छ। अब त्यो चाहिँ उनले, हामीले सुरुदेखि नै भनेको वामदेवले जे गर्न खोजिरहेछन् त्यो सही भएको छैन भनेर। वामदेवलाई पर्सनल्ली म चिन्छु, वामदेवलाई जसरी समाजमा भनिएको छ त्योभन्दा बौद्धिक क्षमता भएका नेता हुन् वामदेव। अब उनीमाथि पनि अनेक विवादास्पद चाहिँ आरोपहरू छन्, ती चाहिँ के हुन् म भन्न सक्दिनँ होइन। अपूरणीय आरोपहरू उनीमाथि छन्, अकल्पनीय आरोपहरू उनीमाथि छन्, त्यसको वास्तविकता म केही पनि भन्न सक्दिनँ। तर उनको बौद्धिकताका बारेमा म प्रष्ट के भन्न सक्छु भने उनी भुस्तिग्रे नेता होइनन्, उनी बौद्धिक नेता नै हुन्। तर उनको इमेज यस्तो बनाइएको छ कि उनी भुस्तिग्रे नेता हुन्। अब अहिले उनको हरकतले पनि त्यो कुरा सिद्ध गर्यो, किनभने उनलाई चाहिँ बर्दिएका जनताले 5 वर्षको लागि नो भनिदिए। 5 वर्षको लागि नो भनिदिने बित्तिकै उनले त 5 वर्ष त धैर्य गरेर बर्दिएका जनतासँग एकाकार भएर फेरि पुनर्निर्वाचित भएर आउने यो लाइन लिनुपर्ने हो नि। त त्यो खालको एउटा सन्देश पार्टीभित्र पठाउँदै गर्ने यति योगदान गरियो, यति भूमिका खेलियो। तर आज हाम्रो यो अवस्था भयो भनेर कार्यकर्ताहरूको बिचमा जानुपर्ने, उनीहरूको मन जित्नुपर्ने, विधान संशोधन गर्नुपर्छ गरेर भए पनि, जस्तो अहिले ओलीको हकमा के, ओली पनि त 70 वरिपरिका छन्, तर उनी 70 अब अर्को एक कार्यकाल त उनले अर्को एक कार्यकाल भन्ने गिरिजावाला व्याख्या हुन थाल्यो त्यहाँ। भनेपछि त्यो व्याख्या त वामदेवको पनि त हुन्थ्यो। त्यसकारण वामदेवले बाटो बिराएको परिणाम उनले आज भोग्नु परेको छ। उनी चाहिँ पार्टी पनि फुटाए 54 सालमा। अब पार्टी फुटाउने कुरा त अहिले माधव नेपालले पनि फुटाए, सिद्धो बराबर भइहाल्यो। यिनीहरू स्वार्थका लागि पार्टी त के घरै पनि फुटाउँछन्, आफैलाई पनि फुटाउँछन् भन्ने कुरा पुष्टि भइसक्यो, बराबर भयो, सिद्धिहाल्यो। त्यसपछि उनले के गरे भने एमालेमा बसेर माओवादीको सेवा गरे। त्यसको परिणाम उनले बर्दियामा दण्डित हुनु परेको हो। त्यसपछि पनि उनले आफूले गरेको गल्तीको लागि रियलाइज गर्ने यो बाटो लिएनन्। तुरुन्तै संविधान संशोधन गरेर भए पनि अप्पर हाउसको पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था गर्नुपर्छ भन्ने खालको बबन्डर उठाए। वास्तवमा वामदेवले उठाएको बबन्डरको जगमा नै एमाले विभाजितसम्म पुगेको प्रक्रिया हो। उनले त्यसैको फल अब भोग्नुपर्ने स्थिति भयो। मैले त यो राजनीतिक रूपमा उनको जीवन अब सकियो, जीवनको उत्तरार्धमा नि छन्।
त्यो त नेपालमा के भन्नु अब जहाँ खिलराज प्रधानमन्त्री हुन्छन्, जहाँ चोलेन्द्र शमशेर मन्त्री हुन आँटेका छन् भन्ने छ, जहाँ चोलेन्द्र प्रधान न्यायाधीश हुन्छन्, के चोलेन्द्र ब्याकग्राउन्ड हो भन्नुहोस् त कानुनी रूपमा? कस्ता कस्ता मान्छेहरू नेपालमा कानुन, अघि हामीले गणेश राज शर्मा व्यक्तिगत रूपमा म चिन्छु, कुसुम श्रेष्ठ, दमननाथ ढुङ्गाना, बद्रीबहादुर कार्की, कत्रा कत्रा कानुन व्यवसाय हुने देशमा अनि कसरी चोलेन्द्र शमशेर त्यहाँ पुगे त? भनेदेखि वामदेवले त राजनीतिमा जीवन बिताएको छ, खिलराज प्रधानमन्त्री भइसके, त्यहाँ नेपालमा के हुन्छ के हुँदैन के पनि भन्न सकिँदैन, जे पनि हुन्छ यहाँ, किनभने यहाँ हुने आधारहरू निर्दिष्ट छैनन् र चाहिँ पारदर्शी छैनन्। केही नहुनु जस्तो बिपी कोइराला भनौँ, बिपी कोइराला के गल्ती थियो त? जीवनभर अपराध खेप्दा खेप्दै कहिले निर्वाचनमा, कहिले जेलमा, कहिले कहाँ गर्दा गर्दै बिपी कोइरालाको जीवन गयो होइन? के अपराध हो बिपी कोइरालाको भन्नु त? राजा राजा भन्छन्, राजासँग मेरो घाँटी जोडिएको भन्छन्, राजा चाहिँ उनलाई भन्दा बढी अरूलाई लखेट्दैन। अब यति बिपी कोइरालाको त निष्ठा छ कि अब अहिले आएर उनकी नातिनी पनि राजा चाहियो भन्न लागेकी छिन्। तर कत्रो बुहार त बिहोर्नु पर्यो त, त्यस्तो देश हो नि त यो। त्यसैले यहाँ सतीले सराप भनेको कारण यही हो। तपाईँ गर्नु हुँदैन, तपाईँ लेख्नु हुँदैन, पढ्नु हुँदैन, बोल्नु हुँदैन, हुरुरुरु एउटा चाहिँ सेना नै लाग्छ तपाईँको पछाडि। अब यस्तो अपसंस्कृति भएको देशमा वामदेव प्रधानमन्त्री हुँदै हुँदैनन् पनि कसरी भन्न सकिन्छ? हुन्छन् पनि कसरी भन्न सकिन्छ? दिया बन्दुक हो कि हवलदार जे पनि हुन्छ यस्तो देशमा। ल ठिकै छ डाक्टर साहब, त्यो विषय पनि छोडौँ। यो सङ्घका सांसदहरूले दसैँ भत्ता पाएनछन्, प्रदेशका कर्णाली लगायतकाले चाहिँ लिएछन्, यसलाई कसरी हेर्न सक्छौँ हामी डाक्टर साहब? होइन, अब त्यो त कानुन बमोजिम हुने कुरा हो। ल छोडिदिउँ त्यो पनि। यो सीमा अध्ययन कार्यदलले प्रतिवेदन दिएको एक हप्तापछि गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई एउटा पत्र लेखेछ। डाक्टर साहब इतिहासको प्रोफेसर हुनुहुन्छ, खास गरी बेजिङसँग, किनभने डाक्टर साहब हुम्ला नै गराउनु भएको भएर यो प्रसङ्ग म आज जोड्न पर्ने हुन्छ। सीमालाई लिएर विवाद छैन है भनेर चीनले भनिराखेको रहेछ, बेजिङसँग कुरा गर्नुहोस् भनेर गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्र लेखेको छ। यो सीमा विवाद अध्ययन सम्बन्धी जुन यो कार्यदलले प्रतिवेदन दिएको एक हप्ता पुगेपछि अब डाक्टर साहबले त्यहीँ पुगेर हेर्नुभएको छ। नेपाल र चीन सम्बन्ध गाँसिएको पनि ठ्याक्कै 60 वर्ष पुरा भएछ। अक्टोबर 5 तारिकको दिन, आज हामी अक्टोबर 6 तारिकमा कुरा गर्दैछौँ। यो यहाँले के बुझ्नुभएको छ डाक्टर साहब? यो समग्र अध्ययनले अब माओले महेन्द्रसँग कुरा पनि गरेका थिए यही बेलामा भनेको छ, त्यति बेला होइन, आजकै यो हिजोकै डेटमा। आजको दिनको बुझाइ डाक्टर साहबको के छ? होइन, यो त अपरिपक्व परराष्ट्र नीति र गलत पात्रको डिपुटेसनले गर्दा उत्पन्न भएको प्रतिक्रिया हो, जसले इतिहास ठिकसँग पढेको छैन, जसले समाज ठिकसँग बुझेको छैन, जसले सन्धि सम्झौताहरू अक्षरशः पढेको छैन, त्यसपछि उत्पन्न भएको प्रतिक्रिया हो। अब स्थलगत निरीक्षण भन्ने एउटा पक्ष हो, त्यो हिसाबले म पनि त्यहाँ गएको हुँ। मैले आफै स्थलगत निरीक्षण गरेर आएँ, त्यहाँको स्थिति मैले आफै अवलोकन गरेँ होइन। त्यसबारेमा मेरो आफ्नै खालको इम्प्रेसन छ, अनुभूति पनि छ। त्यो चाहिँ जुन यो कार्यदलको कुरा आएको छ, त्यो कार्यदलको बुझाइ र मेरो बुझाइ ठ्याक्कै मिलेको छ। उसले के भनेको छ नि, केही समस्याहरू छन् तर सिमाना मिचेको पाइएन भनेको छ। पाइएन, मेरो पनि ठ्याक्कै बुझाइ यही नै हो। समस्याहरू छन् किनभने जनमानसले मिचेको भन्ठानेको छ। भनेको भन्ठानेको कि के छ डाक्टर साहब? तपाईँले त त्यहाँ अन्तर्क्रिया पनि गर्नुभयो, छलफलै गर्नुभयो, मिचिएको भन्ठानेको कि मिचिएकै हो त? मेरो विचारमा भन्ठानेको मात्रै हो। कसरी जनमानसमा कसले भ्रम छ र त? होइन, जनमानस जस्तो भने त्यहाँ सिस्टमहरू थियो नि, मैले 5 वटा सूत्र भनेको छु नि त। एक चाहिँ नेपाल तिब्बत सम्बन्धको परम्परा, त्यो परम्पराले एक खालको अभ्यास थियो त्यहाँ, त्यो अभ्यास आज रोकियो। त्यसपछि नेपालको प्रशासनिक उपस्थिति छैन त्यहाँ। प्रशासनिक उपस्थिति न, तपाईँको घरमा तपाईँको उपस्थिति नै भएन, त्यो घरको बन्दोबस्त सुरक्षा कसले गर्छ? अनि त्यही भएर जनताहरूले भन्ठानेका हुन् त? नो, नम्बर 2 त्यो भयो। त्यसपछि चाहिँ प्रशासकहरूको विवादास्पद अभिव्यक्ति, जस्तो योभन्दा पहिलाको त्यहाँ डिपुटी सिडिओले नै मिचिएको भनेको छ नि त। अनि नम्बर 4 मा राजनीति। राजनीतिमा माओवादी एउटा कुरा भन्छ, काङ्ग्रेस एउटा कुरा भन्छ, 5 मा चाहिँ जनमानस।
जनमानसलाई चाहिँ त्यो अभ्यास आज बदलिएपछि जस्तो चरीचरण उता पनि जान पाउने यता पनि जान पाउने अभ्यास हो नि त्यहाँको। अब अहिले हाम्रो चाहिँ एउटा गैर जिम्मेवारीपूर्ण एउटा रवैयाको कारणले गर्दा हाम्रो चाहिँ त्यहाँ उपस्थिति केही पनि छैन। त्यो हिसाबले हाम्रा नागरिकहरूले संरक्षण पाइराखेका छैनन्। उतापट्टिको उपस्थिति बलियो छ, त्यो हिसाबले उताका नागरिकहरूले संरक्षण पाइराखेका छन्। त्यसपछि त्यो अभ्यास भनेको चाहिँ चरीचरणको अभ्यास रहेछ। त्यहाँ सर्टेन किलोमिटरसम्म यताका गाईबस्तु गोठ उता लान पाइने, उताकाले पनि यता गर्न पाइने अभ्यास रहेछ। अब चाइनाले त्यसलाई रोकिदिए पनि त्यो सयौँ वर्षदेखि अभ्यासमा रहिरहेको परम्परा, गाईबस्तु उता जाने भए मान्छे पनि झुक्किएर उता पुग्ने भयो, यस्तो भयो। अब किनभने बोर्डर छैन, काँडे तार छैन, केही छैन। अब अन्धकार हुन्छ, हिउँ पर्छ, कुहिरो लाग्छ, कहाँ पुग्यो के पुग्यो भन्ने नै थाहा हुँदैन। अनि त्यस्तो बेलामा त्यसबाट बचाउ गर्नको लागि भनेर त्यहाँ एउटा सीमा क्षेत्रमा चाहिँ चाइनाले एउटा क्वारेन्टाइन हाउस बनाइदिएको रहेछ र यो चाहिँ तिमीहरूको हो भन्दै रहेछ उसले। त्यसपछि जनमानसलाई के लाग्यो भने यो घर चाहिँ हाम्रो सिमानामा बनेको हो भन्ने लाग्यो। जनमानस भनेको यो। अब यो घर कसको भूमिमा बनेको छ त? अहिलेको प्रश्न त्यही हो। अब यसको लागि चाहिँ सन्धि प्रोटोकल टिटी पनि छ, बााउन्ड्री टिटी पनि छ। त्यो बााउन्ड्री र प्रोटोकल टिटीमा के व्यवस्था छ भने 4-5 वर्षमा सीमा अनुगमन गर्ने, उत्पन्न समस्या केही भयो भने दुई थरी मिलेर चाहिँ त्यसलाई चाहिँ सम्बोधन गर्ने भन्ने चाहिँ उल्लेखै छ। त्यो बाटो किन नलिएको भन्ने कुरा हो यो। त्यो बाटो लिए त भइहाल्यो नि। त्यसकारण यहाँ राजनीति छ मैले भनेको। नत्र माओवादीले एउटा भन्ने, काङ्ग्रेसले एउटा भन्ने कसरी हुन्छ भन्नु त? यो आइफोन हो। यो काङ्ग्रेसले एउटा, माओवादीले अर्को देखिन्छ। त्यसले त जनतालाई, जनमानसमा जुन भ्रम भन्नुभयो नि डाक्टर साहबले, त्यो त्यसै गरेर आयो नि त यो त। त्यसपछि त्यो भयो। त्यस कारण मैले 5वटा सूत्र त्यहाँबाट कोइन गरेको छु। त्यो 5वटा सूत्रमा चाहिँ छलफल गर्नु पर्यो। त्यसपछि चाहिँ अब प्रोटोकल टिटीमा, बााउन्ड्री टिटीमा 5 वर्षमा मानिलिउँ अनुगमन गर्ने व्यवस्था छ भने त्यसलाई हामीले किन पालना नगर्ने त? किन जोरी खोज्ने भने नि कोहीसँग? कलह मात्रै गरेर, दक्षिणमा पनि कलह मात्रै गर्ने, उत्तरमा पनि कलह मात्रै गरेर हामीले के पाउँछौँ भने नि? त्यसबाट केही उपलब्धि हुन्छ भने मैले चाहिँ आजको दिनमा नेपाल र चीनको सम्बन्ध चाहिँ कस्तो अनुभूति गर्नुहुन्छ डाक्टर साहब? किनभने यो 60 वर्ष पुगेको भएर यो विषय पनि यहाँ जोडिन्छ। अब मैले देख्दा हाम्रो चाहिँ नीतिगत निरन्तरता छैन, कूटनीतिक परिपक्वता पनि छैन। जथाभावी राजदूतहरू नियुक्ति गर्ने। अब अहिले पनि राजदूतै नभइरहेको स्थिति छ। त्यहाँ गएको राजदूत 6 महिना मात्रै बाँकी थियो, राजनीतिक कारणले उनीहरूले फिर्ता बोलाए। त्यसपछि नेपाल भनेको एउटा गए गुज्रेको एउटा मगन्ते जस्तो देश हो भनेकै छ चाइनिजहरूले। नेपाल चाहिँ सुनको कटौरा लिएर माग्न निस्किने देश हो भनेकै छ चाइनिज एकजना प्रोफेसरले। कटौरा चाहिँ सुनको छ तर माग्न निस्किन्छ। त्यसको के अर्थ भयो? जो माग्ने थालै कटौरा नै सुनको बनाउन सक्छ, त्यसले मागिरहनु आवश्यक छ भनेको हो नि त उसले। तर हामी माग्ने छौँ, यही बुझाइ छ हामीप्रति मैले देख्दा चीनतर्फको। र उसले अनेक केही नीतिहरू पनि, जस्तो BRI को पोलिसी छ, BRI पोलिसीलाई प्रतिस्थापन गर्न MCC को प्रपञ्च यिनीहरूले गरेको भन्ने उसको इम्प्रेसन छ। अब हामी चाहिँ MCC गर्ने नै हामी छौँ, हामी नै विवादास्पद छौँ, विवादित छौँ। अब यसले गर्दा हामी दुई देश बीचको सुसम्बन्धमा गतिरोध रहिरहेको भन्ने मेरो बुझाइ छ। तर अब चाइना चाहिँ एउटा राइजिङ पावर भएको हुनाले यस्तो कुराले तत्कालै उत्तेजित हुने ठाउँमा ऊ गइहाल्छ भन्ने चाहिँ म ठान्दिनँ। तर यस्तो खालको हरकत गर्यो भनेदेखि त सम्बन्धमा त दरार पर्ने भयो नि त। त्यसकारण हामीले आफूलाई चिनौँ। जस्तो अहिले चाइनाले के गरिरहेछ भनेदेखि तातो पानी पनि नाकाबन्दी गरिरहेछ। हुम्ला नाकाबन्दी म आफै पुगेर आएँ, तातो पानी म आफै पुगेर आएँ। त सिमानाका जनताले कसरी पेट पालिराख्यो होला त? यताबाट एउटा साबुनको डल्लो पनि जाँदैन। सम्पूर्ण रोजगारी पारी। यो हुम्लामा पनि त्यही हो। रोजगारी मात्रै पारी होइन कि ठुलो एउटा ज्याला इत्यादि पाइने। व्यापार बन्द व्यवसायबाट त मालामाल नै हुने। किन नेपालको राज्य नै नभएपछि त कर भन्सार यस्तो पनि केही नलाग्ने भयो।
त यो तरिकाबाट नागरिकले चाहिँ जिउ पालिरहेछ त्यहाँ। अब त्यो सबै कुरा त अवरुद्ध छ, 3 वर्षदेखि छ। भूकम्पदेखि नै अवरुद्ध छ। त तुरुन्तै चाइनासँग चाहिँ हामीले वार्ता गरेर चाँडोभन्दा चाँडो यो समस्यालाई चाहिँ सल्टाउनु पर्छ। जुन 60 वर्ष पुगेको कुरा तपाईँले गर्नुभएको छ, त्यो 60 वर्षलाई एउटा अवसर बनाएर हामीले चाँडोभन्दा चाँडो उत्पन्न भएका गतिरोधहरूलाई सल्टाउने र देशवासीहरूलाई, खास गरी सिमानाका नेपालीहरूलाई, मैले आफै हेरेँ नि, बिचरा कस्तो दिनहीन जीवन छ यो सिन्धुपाल्चोकका जनताको। त्यो त लाइफ लाइन हो नि त्यो त। अब हुम्लाको झन् दिनहीन अवस्था छ। उनीहरूको त जब ड्राई पोर्ट छ यहाँ तातो पानीमा, त्यहाँ त 200-300 मजदुरले पर डे काम गर्छन्। तिनीहरू बेरोजगार भएको अहिले 3 वर्ष भइसक्यो। तिनले पनि मानेन। भूकम्प भनेको कति वर्ष हो? 72 साल त हो नि, अहिले 78, 5 वर्ष भयो। 5 वर्ष भएन? कसरी बाँचेको होला त ती मजदुरहरू? त्यसकारण हामीले यसरी विलम्ब गर्नु हुँदैन। यसरी देश र देशवासीको भाग्य र भविष्यमाथि खेलवाड गर्ने न त हामीलाई अधिकार छ, न त हामी त्यसो गरेर कुनै राम्रो काम गरिरहेका हुन्छौँ। न यसले दुई देशको सम्बन्धमा नै एउटा सुमधुरता ल्याउँछ, यसले कटुता नै ल्याउँछ। डाक्टर साहब, जस्तो केपी शर्मा ओली प्रधानमन्त्री भएको बेलामा भारतीय सञ्चार माध्यममा तत्कालीन प्रधानमन्त्री र चिनिया राजदूतलाई जोडेर समाजले पचाउनै नसकिने खालका कन्टेन्टहरू हालियो र चिनले चिनिया राजदूत चाहिँ नेपालको किचनमा पुग्नुभयो नेपालका नेताहरूको भन्ने खालको कुराहरू आएको थियो। र यही प्रसङ्गमा भारतीय राजदूतको एउटा पुस्तक जुन काठमाडौँ डिलेमा निक्ल्यो, त्यसमा एउटा आइजिपी नियुक्तिमा पनि सल्लाह मागेको, भारतको सदाशयका लागि तत्कालीन डिआइजीहरू त्यहाँ पुगेको भन्ने उहाँले खुलाइदिनु भयो। भनेको माइक्रो म्यानेजमेन्ट त्यहाँबाट चलिरहेको भन्ने जस्तो देखियो। चिनको हकमा चाहिँ के छ डाक्टर साहब? होइन, अब बोलिरहनु पर्यो त। चिनमाथि ती किसिमका र अशोभनीय आरोपहरू प्रधानमन्त्री र राजदूतलाई जोडेर इन्डियन मिडियाहरूमा प्रस्तुत गरेको समेत हामीले देखेको। त्यो चाहिँ त्यो इन्डियन मिडियाले त त्यो जस्तो पत्रकारिताको एउटा धर्मभन्दा धेरै बाहिर छन्। तिनको कुरा गर्ने तर्क त रहेन डाक्टर साहब मिडियाको हकमा चाहिँ। तर कस्तो भने देशले गर्ने व्यवस्थापनमा चाहिँ चिनले कहिले खेल्ने, भारतले कहिले खेल्ने भइरहेछ कि भारत मात्रै हावी छ भन्ने कुरो हो। होइन, अब राजाको पालामा सन्तुलनको स्थिति थियो। ए हजुर, उत्तरले पनि खेल्न खोज्थ्यो, दक्षिणले पनि खेल्न खोज्थ्यो, तर राजा चाहिँ डगमगाउँदैन थियो। आफ्नो ठाउँमा बस्थ्यो, समदुरीयमा बस्थ्यो र उल्लेखनीय मात्रामा उत्तरको विश्वास उसले कमान्ड गर्थ्यो, उल्लेखनीय मात्रामा। तर दक्षिणसँग पनि सांस्कृतिक रूपमा, धार्मिक रूपमा, अन्य रूपमा राज परम्परा र राज परिवार टाढा थिएन। उनीहरूको रासोबासो त्यहीँ हुने, उनीहरूको वैवाहिक सम्बन्ध त्यहीँ हुने, लेनदेन त्यहीँ हुने, सबै कुरा त्यहीँ हुने, यस्तो कुरा हुन्थ्यो। राणाकै पालादेखि यिनीहरूको वैवाहिक सम्बन्ध जम्मै उतै हो। महेन्द्रका पालाबाट मात्रै स्थानीय रूपमा बिहा हुन थालेको राज परिवारको। त्यसरी चाहिँ सांस्कृतिक रूपमा, वैवाहिक रूपमा पनि देशको एउटा सार्वभौमिकता र सम्बन्धलाई जस्तो लिच्छवी कालमै पनि श्रङसङ गम्पोसँग हाम्रो राजकुमारी भृकुटीको पनि विवाह भएको थियो। हाम्रो युद्ध पनि चल्थ्यो, व्यापार पनि चल्थ्यो, वैवाहिक सम्बन्ध पनि चल्थ्यो। अब अहिले म चाहिँ हुम्लामा गएर आएँ, तातो पानीमा गएर आएँ, म छक्क परेँ। म उनीहरूको सम्पूर्ण रूपमा वारिपारी आदान प्रदान छ। जसरी चाहिँ दक्षिणको बिहारपट्टि छ, उत्तर प्रदेशसँग छ। अब फेरि मधेस पहाड भन्ने कुरा पनि होइन। तपाईँ बैतडीतिर जानुभयो भने, बझाङतिर जानुभयो भने सम्पूर्ण रूपमा उनीहरूको चाहिँ पिथौरागढपट्टि हुन्छ, देहरादुनपट्टि हुन्छ। त्यसकारण हामी अनुपम एउटा सांस्कृतिक सङ्गम, सांस्कृतिक कडीको रूपमा रहेको देश हौँ। उत्तरतर्फ पनि हाम्रो त्यतिकै सांस्कृतिक, धार्मिक र वैवाहिक आदान प्रदान हुन्छ। दक्षिणतर्फ पनि अब यता तपाईँ पूर्वोत्तरतिर हेर्नु हो भने, होइन पूर्वोत्तर, म ताप्लेजुङ जिल्लाको हुँ। पूर्वोत्तर भनेपछि उत्तरतिरको हेर्नुभयो भने चाहिँ ठ्याक्कै तिब्बतसँग जोडियो। दक्षिणतिर ताप्लेजुङको दक्षिणतर्फ हेर्नु हो भने ठ्याक्कै सिक्किमसँग जोडियो। तल झापामा आउनुभयो भने फेरि पश्चिम बङ्गालसँग जोडियो। त यो हिसाबले हामी अनुपम एउटा सांस्कृतिक सङ्गम हौँ। तर हामी दक्षिणतर्फ मात्रै हौँ भन्ने कुरा होइन, उत्तरतर्फ मात्रै हौँ भन्ने कुरा पनि होइन। पूर्व पश्चिम, उत्तर दक्षिण, चीन भारत, त्यो सबै हिसाबले हामी चाहिँ सन्निकट रहिआएका सांस्कृतिक आदान प्रदान, धार्मिक आदान प्रदान, व्यापारिक आदान प्रदान। अब तपाईँहरूलाई
थाहा पनि हुनसक्छ। अब मध्यकालदेखि नै तिब्बतको त पैसा नै हामी छाप्थ्यौँ। हाम्रो तिब्बतको सबभन्दा ठुलो इन्कमको स्रोत नै उसको लागि छापिएको पैसामा हुन्थ्यो। तर त्यसलाई लिएर हामीले फेरि उसँग 3-3वटा युद्ध पनि गऱ्यौँ। ब्रिटिस इन्डियासँग पनि युद्ध गऱ्यौँ। भारतीय रजौटाहरूको समयमा पनि युद्ध भयो। शमसुद्दिन इलियासले काठमाडौँमाथि नै आक्रमण गरे। सिमरौनगढमाथि चाहिँ सुल्तान गयासुद्दौन तुगलकले आक्रमण गरे, त्यो पनि छ हाम्रो। फेरि वैवाहिक सम्बन्धमा जस्तो अब हाम्रो मगध राज्यले आक्रमण गरेर चाहिँ मिथिला राज्य विनष्ट गरिदिएको, त्यो पनि छ। कोशल नरेशले आक्रमण गरेर गौतम बुद्धका बाबुहरूको राज्य कपिल वस्तु पनि विनष्ट गराइदिएको, त्यो पनि सबै कुरा छन् त हाम्रा। फेरि गौतम बुद्धले बुद्धत्व त्यहीँ प्राप्त गरेका छन्। त्यस कारणले हाम्रो यो अनुपम खालको सुसम्बन्ध छ। सांस्कृतिक आदान प्रदानहरू छन्, वैवाहिक आदान प्रदानहरू छन्। पछिल्लो कालमा राजनीतिक आदान प्रदानले मात्रै चाहिँ प्रमुखता पाउन थालिसकेपछि आजको स्थिति उत्पन्न भएको र पछिल्लो कालमा हाम्रो राजनीतिक सिमाना पनि निर्दिष्ट भएको। अब अहिलेसम्म पनि दक्षिणतर्फको सीमाङ्कन काम चाहिँ सम्पन्न हुन नसक्नु चाहिँ हाम्रो राजनीतिक नेतृत्वको चाहिँ अपरिपक्वता र अदूरदर्शिता हो। तर उत्तरतर्फ चाहिँ यस्तो थिएन। 60 को दशकमा यो सुरु भयो र 5 वर्षमा 79 पिलरहरू त्यहाँ चाहिँ गाडिए। अब अहिलेका यी नालायकहरूले चाहिँ ती पिलरहरूलाई पनि अद्यावधि गर्न राख्न सकेनन्। यसबाट चुनौती उत्पन्न भएको छ। त्यसकारण रात दिन यसमा रोइलो गर्ने होइन, हामीले यसलाई तुरुन्ती अद्यावधि गर्ने। केही समस्याहरू भएका छन् भनेदेखि कूटनीतिक चाहिँ माध्यमबाट, वार्ताको माध्यमबाट त्यसलाई सुल्टाउने र एउटा सुछिमेकीपनको भावना चाहिँ विकास गर्ने। यसको कुनै विकल्प छैन, किनभने छिमेकी अरू बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। श्रीमती बदल्न सकिन्छ, तर छोराछोरी बदल्न सकिँदैन, आमा बाबु पनि बदल्न सकिँदैन नि। सिमानाको कुरा पनि, छिमेकीको कुरा पनि त्यही हो। हामी कहाँ जाने त? यो लिएर हामी हिन्द महासागरबाट हामी चाहिँ के प्रशान्त महासागरमा जाने? अब त्यो त सम्भव छैन। यस्तो बेलामा हामीले के गर्नु पर्यो? केही त्यस्ता चाहिँ गतिरोधहरू छन् भने उपयुक्त प्रक्रिया र माध्यमबाट चाँडोभन्दा चाँडो सुल्टाउनु पर्यो। सुछिमेकीपनका आधारमा चाहिँ नागरिकको जीवधनको र देशको सार्वभौम सत्ताको चाहिँ सुनिश्चितताको बाटो तय गर्नु पर्यो। रात दिन किचलो गरेर, जोसँग झगडा गरेर, किचकिच गरेर, जसलाई पनि बदनाम गरेर त्यस्तो पनि हुन्छ कहिले। त्यो बाटो हामीले छोड्नुपर्छ र एउटा सुछिमेकीपन चाहिँ विकास गर्नुपर्छ। कुनै विकल्प छैन। हुन्छ डाक्टर साहब, समय दिनुभयो, यहाँलाई धन्यवाद। ल हस्, धन्यवाद।